पछिल्ला केही वर्ष नेपाली क्रिकेटमा देखिएको दर्शकको क्रेज लोभलाग्दो छ। यही क्रिकेट हो जसमार्फत पुरै नेपाल एक हुन्छ र नेपाली टोलीको जितको कामना गर्छ। दक्षिण एसियामा अन्य मुलुकमा पनि क्रिकेटको क्रेज छ, तर एसोसिएट देशहरूमध्ये क्रिकेटप्रति यस्तो लगाव र क्रेज भएको देश नेपाल मात्र हो भन्दा फरक पर्दैन। नेपालले टी ट्वेन्टी विश्वकप खेलिरहँदा चाहे टुँडी खेलमा होस् या जुनसुकै ठाउँ वा सहरका मैदानमा नै किन नहोस्, नेपाली क्रिकेट प्रेमीले चासोका साथ क्रिकेट हेरिरहेका छन्। शनिबार बिहान हामी हाँडीगाउँको काठमाडौँको सानो गौचरण पुग्दा त्यहाँको मैदान दर्शकले भरिभराउ थियो। विभिन्न ठाउँबाट दर्शक मैदानमा आएका थिए। काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको ठुलो स्क्रिनमा समर्थकहरू रङ्गशालामा खेल हेरे जसरी नै रमाइरहेका थिए। सन् 2014 नेपाल विश्वकप पुगेको समयमा पनि नेपाली दर्शकले यसरी नै क्रिकेटप्रति उत्साहका साथ समर्थन जनाएका थिए। 10 वर्षपछि मात्रै नेपालले अर्को विश्वकप खेल्यो। नेपालले खेल्ने गरेको समूहगत खेलकुदको विश्वकपमा पुग्ने एकमात्रै खेल विधा पनि क्रिकेट नै हो। जसरी विश्वकपमा सुपर 8 पुग्न नेपाललाई आज जित आवश्यक थियो, त्यसमाथि नेपाली टोलीका कप्तान रोहित पौडेलले नेपाल जितका लागि विश्वकपमा सहभागी भएको बताएका थिए। नेपालले दक्षिण अफ्रिकालाई 115 नै रोकेको थियो। सस्तैमा रोकेपछि नेपाली टोलीको जित दर्ता गर्ने आधार तयार भएको थियो। नेपालको अनुभवी ब्याट्सम्यानहरू र को अभावले गर्दा चाहिँ जितिसकेको गेम 7 हातमा हुँदा 3 मात्रै गएको थियो। 15 ओभरसम्म पनि हामी जित्छौँ भन्ने जस्तो लागेको थियो, तर अनुभवी ब्याट्सम्यान र अनुभवी टिमले गर्दा चाहिँ हामी पराजय भोग्नु परेको हो। फिल्डिङ नेपालको घरमै हेरेको हो, गेम जित्छ अलिक माहौलमा जाउन क्राउड हुन्छ भनेर आएको, यहाँ राम्रो उपस्थिति दर्शकहरू हुनुहुन्थ्यो, आशा थियो नेपालले गेम जित्छ भन्ने, तर नेपाली ब्याट्सम्यानहरूको हेलचेक्राली नै हामीले हारेको आज। दोस्रो ओभर बढ्दै जाँदा दर्शकको उत्साह पनि बढ्न थाल्यो। छक्का र चौकाको प्लाकार्ड लिएर समर्थक उत्साही हुँदै थिए, तर नेपालले लगातार विकेट गुमाउन पुग्यो। 18 ओभरमा 2 गुमाउनु खेलको टर्निङ पोइन्ट भयो। अन्तिममा 2 चाहिने 2 पुरा गर्न नसकेपछि नेपाली समर्थक स्तब्ध भए। जितको उत्सवका लागि सबै दर्शक तयार रहँदा नेपाल भने पराजित भयो। अब मन भावुक भएको छ, मन भारी भएको छ, अब त्यो बोध कसरी व्यक्त गर्नु त्यो थाहा लागिरहेको छैन, होइन। अब तर ठिक छ, नेपालले जे खेलो जसरी खेलो एकदमै दामी खेलो, एकदमै राम्रो खेल्यो, होइन। पुरा म्याच रोमाञ्चक, नेल बाइटिङ कन्टेस्ट जसलाई भन्छ नि, सबै मैले हातको हेर्नु न, सबै औँलाको नङहरू चबाइसके। यो नेपाली खेलाडीहरूको एकदम पहिलो कुरा त जित्छौँ सजिलै भन्ने एउटा ओभर कन्फिडेन्स र अन्तिममा गएर लापरवाही जस्तो लाग्छ मलाई। मन त पुरै भारी भएको छ, आँखाबाट आँसुको झर्न मात्रिसकेको छैन, मन पुरै त्यही भएको छ। अब गाह्रो हुँदो रहेछ। अब हार होस् या जित, नेपाली क्रिकेट प्रेमीहरूले सधैँ नेपाली टोलीलाई साथ दिइरहेका हुन्छन्, उत्साह भरिरहेका हुन्छन्, चाहे त्यो घरेलु रङ्गशालामा होस् वा विदेशमा खेल्दा। यसैलाई ऊर्जाका रूपमा लिँदै टिम आफूभित्रको कमी कमजोरी सुधार गर्दै आगामी विश्वकपको यात्रामा अघि बढोस्, अबको आवश्यकता यही नै हो।